भ्रष्टाचार विरोधी या राज्यको सम्पत्ति व्यक्तिले दोहन गर्ने शोषण गर्ने जो व्यक्तिका विरुद्ध या तस्करीका विरुद्ध एउटा जिहाद भेडिएकै छ, म तपा भन्छु यो कदम यहीँ रोकिनेवाला छैन, यो कदम निरन्तर अगाडि बढ्नेवाला छ। नेपाल राष्ट्रको एकताको निम्ति, समाजवादको आधार निर्माणको निम्ति, सामाजिक न्यायको निम्ति, समृद्धिको विकासको निम्ति यो लडाइँ नेपाली जनताले जित्नै पर्दछ। यो लडाइँ नजितेसम्म हामीले परिकल्पना गरेको, हामीले सपना देखेको समाजवादको आधार तयार हुनै सक्दैन। त्यस कारण यो कुनै आवेगको कुरा होइन, यो कुनै राजनैतिक स्टन्टको कुरा पनि होइन, यो नेपाली समाज र नेपाल राष्ट्रको आम नेपाली जनताको बृहत्तर हित, जो हिजो युद्धमा या आन्दोलनमा नेपाली जनताले त्याग र तपस्याका, वीरता र बलिदानका कीर्तिमान कायम गरेका थिए, ती हजारौँ शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू र लाखौँ करोडौँ जनताका सपना साकार पार्ने लडाइँ हो। यो लडाइँ सुरु भएको छ, मलाई खुसी छ तपाईँहरू जस्तो युवा विद्यार्थीहरूले यो विषयमा, यो पक्षमा सरकारलाई, समाजवादी मोर्चालाई र गठबन्धनलाई जुन समर्थन गर्नुभएको छ, आउने दिनमा हेर्दै जानुहोला, अरू फाइल खुल्दै जानेवाला छन्, अरू फाइल खुल्दै जानेवाला छन् र त्यति बेला तपाईँहरूको समर्थनको महत्त्व निकै ठुलो हुनेवाला छ। ग्राउन्डमा समर्थन प्राप्त नभइकन एक्लै सरकार वा प्रधानमन्त्रीले मात्रै जितिने लडाइँ यो होइन, आम जनता पनि साथमा भएपछि मात्रै यो ब्याटल हामीले जित्नेछौँ। त्यस कारण तपाईँ विद्यार्थी साथीहरूसँग जो अहिले मोर्चासँग सम्बद्ध हुनुहुन्छ, समाजवादी मोर्चाको आफैमा एउटा ठुलो जिम्मेवारी छ, त्यो कुरा हामीले यो मोर्चा गठनको घोषणा गर्दै भनिसकेका छौँ र आज तपाईँ विद्यार्थी यो मोर्चा सम्बद्ध विद्यार्थीहरूसँग म अपिल गर्न चाहन्छु, यो ब्याटल हो, हामीले जित्नै पर्छ। यो ब्याटलमा हामी सबै लामबद्ध हौँ, एउटै चाहिँ उद्देश्यप्रति समर्पित भएर एउटा नयाँ युगको जे परिकल्पना हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत गरेको हो, त्यो परिकल्पना साकार पार्नको निम्ति सबैको साथ अनिवार्य छ र भन्न